पाल राईको पनि कुरा उठाएँ मैले, दाईले यहाँ जग्गा छ भन्नुभएको थियो नि, कतिजनाले चाहिँ इकु सरको लागि राजपाल दाईले चाहिँ 2 करोडको जग्गा दियो भन्ने हल्ला पनि थियो, तर त्यो एकदमै एउटा चाहिँ गलत हो, न्यू चाहिँ दिएको होइन हामीलाई चाहिँ त्यो जग्गामा चाहिँ दाईले नै भन्नुभएको थियो त्यो जग्गा छ आश्रम बनाएर बस्नुहोस् आफ्नो जग्गा नहुन्जेलसम्म रेन्ट दिनुपर्ने पैसा चाहिँ मलाई पर्दैन भन्नुभएको हो। तर यहाँ नबुझ्ने कारणले गर्दा म कोरिया जापान जहाँ जाँदाखेरि यही कुरा 2 करोड जग्गा आइहालेछ त अब भइगयो त किन चाहियो हामी किन सहयोग गर्नु पऱ्यो भन्ने पनि कुराहरू आएको भएर यो कुरा उठाएको। नोरी कङ पेगे मिम्जी, नोरी कङ वाये मिम्जी, कनलुम्मा ओनो केनलन्नन किम्बेक्नेन। सेवारो नमस्ते, म गायिका सुनिता थेगिम र यहाँहरू हेर्दै हुनुहुन्छ फालेलिङ टिभी। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। मलाई एक हिसाबले एकदमै दुःख पनि लाग्यो, मलाई आफूमा एउटा कलाकार एउटा समाजमा एउटा केही परिवर्तन गर्छु भनेर हिँडेको मान्छे होइन, आज मैले जो भूकम्पमा हरेक विपदमा परेर प्यारेन्ट्स गुमाएको नानी बाबुहरू 14 जनालाई त मैले आश्रय दिइरहेको छु होइन, गरिरहेको छु। म आफैमा पनि एउटा चाहिँ एउटा दुःखको कुरा पनि छ, जुन उनीहरूको लागि मैले खाना बस्नदेखि लिएर हरेक कुरा म आफै प्रोग्रामबाट गरिरहेको छु भनेदेखि विभिन्न ठाउँहरूमा गइरहेको छु र उहाँ चाहिँ उहाँलाई हामीले सहयोग गर्नुपर्ने ठाउँमा उहाँहरू नानी बाबाहरूलाई केही बिस्कुटहरू केही खानेकुरा लिएर आएर भेट्न आउनुभएको उहाँको हौसलाको लागि मैले हौसला पनि प्रदान गरेँ उहाँलाई भने होइन। तर पनि मैले मेरो इच्छा र योजना चाहिँ के छ भने उहाँ भर्खर पढ्दै हुनुहुन्छ एसएसजीमा, त्यो हेर्दाखेरिमा मलाई एकदमै दुःख पनि लाग्यो होइन। हुन त अब यो हामीले होस् भनेर भएको पनि चिज होइन, यो भन्ने कुरा त अब त्यो टाइमिङ कसरी जान्छ भन्ने कुरा हामीलाई थाहा पनि हुन त्यस्तो कुराहरू, तैपनि हामीले सक्ने चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै भित्रदेखि आत्मादेखि नै छ। त्यो कारणले गर्दाखेरि मलाई एकदमै दुःख पनि लागेको छ, हामी अब यो फिल्डमा हिँडिरहेका छौँ अझै पनि केही गर्नुपर्छ भन्ने उत्साह लिएर लास्टमा लाने त केही पनि होइन होइन, आखिर एक दिन आउनु आएपछि जानु नै पर्नेछ, त्यो हामीले नै भोगेको कुरा हो, हामीभन्दा अगाडिको पिँढीहरूले नै भोगेको कुरा हो। तर पनि उहाँ चाहिँ अहिले भर्खरको कलिलो हुनुहुन्छ नि त होइन, उहाँलाई चाहिँ धेरै इच्छाहरू योजनाहरू हुनसक्छ, त्यो कुराहरूमा चाहिँ हामीले पहल गरिदिउँ र यो किडनी ट्रान्सप्लान्टिङमा चाहिँ हामीले सहयोग गरिदिउँ भन्ने चाहिँ म एकदमै अपिल गर्न चाहन्छु सबैजनालाई। जब मान्छेले भन्छ नि आफूलाई पर्छ अनि मात्रै थाहा हुन्छ भन्ने जस्तो, जब हामीलाई भूकम्प हाम्रो लाइफमा भूकम्प पनि गयो होइन, धेरै ठुलो भूकम्प गइसकेपछि धेरैजना बिचल्ली पनि भए, धेरैको धन क्षति भयो, कतिको ज्यान गयो होइन, हामी धेरै राहत बाँड्न पनि गयौँ, म पनि त्यो भूकम्पबाट बाँचेको मान्छे हुँ होइन, एटलिस्ट मरेको भएदेखि आज म यहाँ हुँदैन थिएँ। त्यो कारणले गर्दाखेरि म धेरै ठाउँमा राहत बनाउन जाँदाखेरि त्यो बिचल्ली देखेँ मैले, आमा बुवा गुमाएका नानी बाबाहरू मैले देखेपछि न उनीहरूलाई कसैले पढाउँछ, न उनीहरूलाई कसैले खुवाउँछ, न उनीहरूलाई चाहिँ स्याहार सुसार गर्छ, त्यो एकदमै बिचल्ली देखेपछि होइन यिनीहरूको लागि त भविष्य निर्माण त मैले गर्नुपर्छ, किनभने देशले समाजले गर्ला भन्ने छैन तर व्यक्तिले गर्ने हो, अहिलेको परिवर्तन भनेको व्यक्ति नै जस्तो लाग्छ मलाई। जब आफैमा परिवर्तन भएर केही गर्छ भने अनि मात्र समाजले बुझ्छ, अनि समाज परिवर्तन भएपछि मात्र देश परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरिमा होइन मैले चाहिँ यो नानी बाबाहरूको लागि भविष्य निर्माण गर्छु भनेर यसरी सल्लाह गरेर अनि हामीले चाहिँ यहाँ स्नेह आश्रम दर्ता गरेर चाहिँ हामीले नानी बाबु 1-2 जना गर्दा गर्दै यसले 14 जना भयो र उनीहरूको गाविसबाट लेटरहरू ल्याएर हामीले राखेका छौँ र उनीहरू एकदमै खुसी छन्, सबैजना फर्स्ट सेकेन्ड थर्ड पर्सन नानी जस्तै एकदमै ह्याप्पी होइन, उनीहरू एकदमै मम्मी बाबा हामीलाई भन्छन्, अनि त्यो कारणले गर्दा त्यो तरिकाले चाहिँ हामीले काम गरिरहेका छौँ, एउटा समाजलाई एउटा केही गरौँ भन्ने सोच गरेर। उनीहरू ठुलो भएपछि पनि उनीहरू जाँदैन हामीसँगै बस्छन्, उनीहरूको त भविष्य बिहा जाँदादेखि सबै हामीले हेरिदिनुपर्छ। त्यो कारणले गर्दाखेरि यो काम हेर्दाखेरि यो एउटा हाम्रो लाइफको पार्ट हो, हामीले हिँड्छौँ नि हिँड्दा बोल्दा खाँदा जुन हामीलाई एउटा हुन्छ नि केही कुराहरू अझै पनि खड्किरहेको हुन्छ क्या, तपाईँहरूलाई कतिलाई फिल हुन्छ हुन, मलाई चाहिँ फिल हुन्छ हिँड्दाखेरिमा कतै जाँदा ए यो मान्छे हामीसँग छ है हामीले केही गर्नुपर्छ भने खाँदा होस् हिँड्दा होस् बोल्दा होस् त्यो कुराहरू चाहिँ आउँदो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ मैले चाहिँ त्यसरी चाहिँ अहिले सेवा गरिरहेको छु र मलाई लाग्छ
चाँडै नै हामीले स्नेह आश्रम भवन पनि निर्माण गर्ने योजना गरेका छौँ र अहिलेसम्म रकम जुटेको छैन। अहिले त बच्चाहरूलाई खुवाउँदैमै ठिक छ, पढाउँदैमै ठिक छ, होइन। अस्ति भर्खर राजपाल राईको पनि कुरा उठाएँ मैले, दाईले यहाँ जग्गा छ भन्नुभएको थियो, कतिजनाले चाहिँ इकु सरको लागि राजपाल दाईले चाहिँ 2 करोडको जग्गा दियो भन्ने हल्ला पनि थियो, तर त्यो एकदमै एउटा चाहिँ गलत हो, न्युज चाहिँ दिएको होइन। हामीलाई चाहिँ त्यो जग्गामा चाहिँ दाईले नै भन्नुभएको थियो, त्यो जग्गा छ, आश्रम बनाएर बस्नुहोस्, आफ्नो जग्गा नहुन्जेलसम्म रेन्ट दिनुपर्ने पैसा चाहिँ मलाई पर्दैन भन्नुभएको हो। तर यहाँ नबुझ्ने कारणले गर्दा म कोरिया जापान जहाँ जाँदाखेरि ए इकुला 2 करोड जग्गा आइहालेछ त, अब भइगयो त किन चाहियो, हामी किन सहयोग गर्नु पऱ्यो भन्ने पनि कुराहरू आएको भएर यो कुरा उठायो, होइन। अनि मान्छेको उहाँहरूले पनि त्यस्तै बुझ्नु भएको रहेछ बिचरा। त्यहाँ अब के छ भने न्युज लेख्नेले पनि निष्पक्ष तरिकाले फाइनली के हो त यो कुरा चाहिँ लेखिदिनु भयो भने हामीलाई पनि प्रब्लम पर्दैन, किनभने भोलि त मलाई त गाह्रो हुन्छ नि त, होइन। अहिले म आफैले प्रोग्राम गरेर खुवाइरहेको छु भने सहयोग गर्नुपर्ने, 2 करोड जग्गा आएर चाहिँ यो कुरा भइगयो त भनेर 10-50 जनाले कल गरे क्या मलाई पनि, अनि त्यहाँबाट त्यो कुराले अलिकति मलाई पनि चित्त दुखेको कुरा हो। तर पनि दाईको त्यो महान सोचलाई म कदर गर्छु। दाईले मूलपानीमा 4-5 जना जग्गा छ, त्यहाँ चाहिँ घर बनाउन त एउटा टावर बनाएर राख्दा हुन्छ, भाडा तिर्नु पर्दैन, त्यो चाहिँ लिजमा दिने पैसा चाहिँ पर्दैन भन्नु खोजा हो, होइन। दाई पनि अब तिहार पछि आउनुहुन्छ, त्यसपछि केही अगाडि टुङ्गो लाग्ला कुरा, कहाँनिर जग्गा छ त्यो पनि मलाई थाहा छैन, होइन। त्यो कारणले गर्दाखेरिमा यदि दर्शकहरूले जति पनि मलाई माया गरे कन्फ्युजन थियो, अनि हामीलाई जति पनि सहयोग गर्ने हुनुहुन्छ धेरैजनालाई धेरै धेरै धन्यवाद। र अर्को एक कुरा पनि एउटा बोध एउटा आइपुगेको छ मेरो लागि, होइन, मैले त उहाँलाई दिन सक्ने त केही पनि छैन, म एउटा मान्छे हो, होइन, मैले दिन्छ भने म दुइटै किडनीमा दिन्थेँ, मलाई त के छ भने मलाई फिलै सक्यो भने म चाहिँ 2 दिनको लागि आएको, 2 दिनको लागि म गइ पनि हाल्छु, म बस्दा नि बस्दिनँ धेरै, होइन, जस्तो लाग्छ मलाई चाहिँ आफूलाई क्या। अनि त्यो कारणले गर्दाखेरि मैले मिल्ने भयो भने उहाँलाई म किडनी नै दिन्थेँ, होइन। तर पनि हामीले जति पनि हाम्रो नानी बाबाहरूलाई सहयोग गर्नुभएको छ, यो हेरिरहनु भएको भिडियोलाई तपाईँले हेर्नु भएको छ भने प्लिज तपाईँहरूले चाहिँ सानो नानुको लागि चाहिँ भविष्यको लागि चाहिँ उहाँले के गर्छु अझै पनि देशका लागि केही गर्छु भनेर आउनुभएको छ भने हामीले ट्रान्सप्लान्टिङ जब किडनीको लागि हामीले सहयोग गर्नुभयो भने उहाँले मलाई लाग्छ इकु अङ्कलले यस्तो राम्रो काम गरेछ भोलि म पनि गर्छु भनेर उहाँले अझै पनि राम्रो काम गर्नुहुन्छ क्या नि। अनि त्यो हुन्छ होइन, त्यो कारणले गर्दा तपाईँहरू सबैजनालाई सहयोग गर्नु होला। मेरो दाजुको लागि उहाँहरू आउनुभएको छ यहाँ, मैले त के दिन सक्छु, एउटा खुसी र हाँसो बाहेक मसँग के नै छ र, होइन। तैपनि मेरो अपिल चाहिँ यहाँ छ कि तपाईँहरूलाई देश विदेशमा बस्नेहरूले चाहिँ नानीको लागि चाहिँ सानो सहयोग गरिदिनु होला, र किडनी ट्रान्सप्लान्टिङको लागि चाहिँ खर्चहरू कति कुराहरू पुगिरहेको हुन्न गाह्रो हुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला भन्ने म अपिल गर्न चाहन्छु। र चाँडै नै म देश विदेशमा प्रोग्राम लिएर पनि आउँदैछु, त्यहाँ पनि तपाईँहरूलाई भेट्छु, र हाम्रो नानी बाबाहरूको त कुरा छँदैछ, तपाईँहरू सक्नुहुन्छ भने हाम्रो खाता नम्बरहरू सबै छ, तपाईँहरूले पठाउन सक्नुहुन्छ, तर भेटेर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। अन्तमा अघि तपाईँले भन्नु पनि भएको थियो, होइन, लास्टमा आखिर धन या मन यो कुराभन्दा पनि सबसे भन्दा त धन त अगाडि आइ नै हाल्छ, तर मन हुनुपर्छ। सबैमा मन भइदियो भनेदेखि धन भन्ने कुरा त केही पनि होइन जस्तो लाग्छ, एउटा कुरा। अर्को कुरा जुन अन्त्यको कुराहरू आयो, हामीले जुन एउटा कार्य गरिरहेका छौँ, होइन, तपाईँहरू कतिजनालाई थाहा छ, स्नेह आश्रम इकु सुलेमानले यसरी गरिरहेको छ भने कतिजनालाई थाहा छ, धेरैजनाले सहयोग पनि गर्नुभएको छ, उहाँहरूको सहयोगलाई एकदम सराहनीय गर्छु। र जुन मैले कदम उठाएको म मात्रै होइन, कतिजनाले भन्नुहुन्छ इकु सर हामीले गर्न नसकेको कामहरू तपाईँले गरिदिनु भएको छ भन्नुहुन्छ, होइन। नेपालीको मन एकदम ठुलो पनि छ, थोरै मात्रै भए पनि दिनुभएपछि त्यो हाम्रो लागि ठुलो हुनेछ। मैले भन्छु 3 करोड नेपालीले हामी 1 रुपियाँ मात्रै दिनुभयो भने पनि मलाई 3 करोड भयो भने मैले स्नेह आश्रम भवन निर्माण गरेर धेरै नानी बाबुहरू छन् जो अहिले विदेशमा गएर आमा बुवा बिहीन, विदेशमा गएपछि श्रीमान बित्ने अथवा श्रीमती अर्को लिएर हिँडिदिने, बच्चाहरू बिचल्ली, त्यस्तो धेरै कन्ट्याक्टको कलहरू आउँछ मलाई, राखिदिनु पऱ्यो इकु सर तपाईँले आफ्नै छोराछोरी गरेर राख्नुहुन्छ भनेर भन्नुहुन्छ, तर मसँग वे छैन, धेरै राख्ने ठाउँ छैन, होइन। त्यो कारणले गर्दा एउटा भवन भयो भने धेरै नानी बाबुहरूको भविष्य चाहिँ निर्माण हुन्थ्यो कि भन्ने मेरो आशा छ, र कोही पनि अशिक्षित नहुने र अभिभावकविहीन नहोस् भन्ने चाहिँ मेरो यो एउटा सोच हो। त्यो कारणले गर्दाखेरि धेरै यस्तो यस्तो नानी बाबुहरू छन्
जो अहिले पनि गाउँघरमा अनि सहरमा पनि बिचल्ली भएर हिँडिरहेका छन् त्यस्तोहरूलाई चाहिँ समेट्न पाइरहेको छैन मैले। यो एउटा भवन निर्माण भएर एउटा यिनीहरूको लागि चाहिँ एउटा वासस्थान चाहिँ एउटा थाहै रूपको भइदियो भनेदेखि चाहिँ एटलिस्ट उनीहरूको लागि चाहिँ केही निर्माण गर्नलाई अझ सहज हुन्छ भन्ने चाहिँ मैले लिएको छु। र अर्को कुरा, नानीलाई भेट्दाखेरि म भित्रैदेखि पनि मलाई एकदमै भावुक बनेर आएको छ। अब बाबा या नानीको बाबा यहाँ हुनुहुन्छ भने उहाँलाई कति फिल भयो होला, मैले यहाँ एउटा छोरा ज्वरो आयो भने त मलाई कति टेन्सन हुन्छ, कहाँ लगेर उपचार गरौँ के गरौँ भन्ने हुन्छ होइन। उहाँलाई त झन् किडनीको प्रब्लम हुँदाखेरि उहाँलाई कस्तो भयो होला होइन, त्यो म एकदम फिल गर्न सक्छु त्यो कुरा। नानी पनि एकदम हौसला लिनु होला, किन चिन्ता नगर्नु, चाँडै नै निको हुन्छ होइन। यो कुरा भनेको त अब हामीले चेन्ज गर्न सक्छौँ होइन, अब ट्रान्स किडनीलाई चाहिँ ट्रान्सप्लान्टिङ गरेर चाहिँ हामीले नयाँ तरिकाले दिन सक्छौँ। त्यो कारणले गर्दाखेरि धेरैजनालाई चाहिँ यो कुरालाई चाहिँ हेरिदिनु होला र सहयोग गरिदिनु होला भन्ने म अपिल गर्न चाहन्छु। सबैको साथ र सपोर्ट भए पनि नानीले भविष्यमा अझै राम्रो काम गर्न सक्छ, भर्खर त 15-16 वर्ष भएको छ होइन, उहाँले धेरै काम गर्न सक्नुहुन्छ भन्ने चाहन्छु र गर्नु पनि हुन्छ। तपाईँहरूको सानो सानो सहयोगले चाहिँ ठुलो काम बन्नेछ भन्ने म यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।